a legal professional that works on various specialty fields, ensuring that the clients are well represented for their rights, gives legal advice to people, government agencies, and businesses, offer representation to them whenever needed. Namaste, I am your host, Bandita Shrestha. Welcome to Light and Shadow, brought to you by Third Eye Entertainment Group, sponsored by Zen Travels, Washington, D.C. Today, I am looking forward to interacting with Bandita Sharma Dahal, an immigration attorney and founding member of Dahal and Associates. Bandita is the first Nepali female attorney holding license both in Nepal and in the US. This is a subject of interest to most, if not all, of our viewers, as many of our viewers have either migrated or have family members that have migrated to the US while having families back home. Bandita, welcome to Light and Shadow, and we are so happy to have you on our show. I'm excited to be here too. Thank you for the opportunity. It's an honor to have a proud moment for us. The first Nepali female attorney holding license both in the US and in Nepal, right? Thank you. Yes. Yeah. अब लयरसँग कुरा गर्न चाहिँ डराउँछ किन अब words don't come easy, but how did you get interested in becoming an attorney at law, and were there any challenges being a female? Well, that's a very interesting question. कस्तो भयो भने म चाहिँ even when I was much smaller, I was always very much like discuss गर्ने, argue गर्ने गरिरहेको हुन्थेँ. अनि घरमै पनि फ्यामिलीमै कुनै पनि रुल्स भए पनि जहिले पनि रुल्स निड रिजन भने जस्तो हुन्थ्यो. एन्ड आई अलवेज आर्ग्यु वाइ वाट भन्दाखेरि यो त यस्तो धेरै बाछे वकिलै हुन्छ कि क्या हो भनेर फ्यामिली वुड से द्याट, राइट? नेपालमा त्यो बेलामा कस्तो थियो भने वकिलको प्रोफेसन, लयर भनेको नै एउटा बाज्ने कम्युनिटी भने जस्तो थियो. अनि मलाई ब्लेसिङ इन डिसगाइज भने जस्तो सबैजनाले भन्दा सो आम लाइक यु नो वाट इफ भने जस्तो भयो. सो आफ्टर मेरो एसएलसी सकेपछि चाहिँ मेरो सबै साथीहरू कोही साइन्समा पढ्न गएको थियो. दे अल बिकमिङ डक्टर्स, इन्जिनियर्स. मेरो बुवाले चाहिँ मलाई के भन्थ्यो भने नानी तिमी ल पढ्छौ कि भनेर सोध्छौ. सो द्याट वाज द मोमेन्ट देन आई डिसाइडेड मेबी यु नो लेट मी लुक इन टु दिस भनेर त्यसरी ल पढेँ. What was your experience working to receive your masters of law from, I think from New York you got Yes. it? Yes. सो पहिला त आई केम अब नेपालमै पढिरहेको थिएँ होइन. नेपालमा हाम्रो ल क्याम्पस भनेको त्यो बेलामा लाइक यु नो मेरो एसएलसी दिएको भनेको 1995तिरको एसएलसी दिएको बेलामा नेपालमा चाहिँ धेरै लिगल एजुकेसन स्पेसली वुमेनहरूको लागि चाहिँ दे वान्ट मेनी वुमेन. हाम्रो क्लासमा पनि आई थिङ्क आवर ब्याचमा चाहिँ धेरैजना थियो होला, मेबी अराउन्ड 20 केटीहरू इन द क्राउड अफ लाइक कतिवटा थियो 6-7 क्लासेस भनेपछि मेबी 100+ भन्दा धेरै केटाहरूमा होइन. एन्ड इट वाज मोर कन्सिडर्ड नेपालमा चाहिँ नेपाल ल क्याम्पस भनेको पोलिटिकल कम्युनिटी जस्तो थियो कि जस्तो पोलिटिक्सको अखडा भनेर भन्ने गरिन्थ्यो. सो देयर वर फ्यु वुमेन. अनि हामीले पढ्दाखेरि पनि देयर वर लट्स अफ डिफ्रेन्सेसहरू फिल गर्थ्यौँ. स्कुलमा जाँदै पनि अब केटाहरूले जिस्काउनेदेखि लिएर देयर यु नो टन्स अफ एक्सपिरियन्स द्याट वी हेभ. सो त्यहाँ पढियो. त्यहाँ पढेर आइसकेपछि आई डिड माई इन्टरमिडिएट लेभल ओभर देयर एन्ड एज आई वाज डुइङ माई ब्याचलर्स होइन. त्यसपछि मैले मास्टर्सको पनि नेपालमा मास्टर्स चाहिँ कम्प्लिट गरिनँ. मेरो ब्याचलर्स पढ्दाखेरि नै मैले बिहा गरेको थिएँ एन्ड देन मास्टर्स पढ्नको लागि चाहिँ यहाँ आएको. Did you feel the cultural एकैचोटि सक भएको थियो कि? आई थिङ्क एज एन इमिग्रेन्ट मेरो अहिले पनि मेरो भ्यू पोइन्ट कस्तो छ भने अमेरिकामा म धेरै ठाउँमा बसेँ. मेजोरिटी टाइम म पेन्सिल्भेनियामा बसेको छु. तर मेरो एक्सपिरियन्स चाहिँ न्युयोर्क वाज सच अ वेलकमिङ प्लेस फर एन इमिग्रेन्ट. जो पनि मान्छे अमेरिकामा आउँदाखेरि चाहिँ आई बिलिभ न्युयोर्कमा चाहिँ कस्तो थियो भने त्यो ट्रेनमा दे वर लाइक यु नो 10 डिफ्रेन्ट पिपल फ्रम डिफ्रेन्ट एरिया. सबैले सबैको आफ्नो आफ्नो एक्सेन्ट बोल्थ्यो. अरूको बोल्न पनि जरुरी छैन. एन्ड यु स्टिल अन्डरस्ट्यान्ड इच अदर. न्युयोर्कले धेरै कुराहरू सिकायो, जस्तो सबवे ट्रेन चढ्न सिकायो. मेरो टु टेल यु द ट्रुथ मैले पढेको कलेज लङ आइल्यान्डमा थियो. लङ आइल्यान्ड र म बसेको चाहिँ न्युयोर्कमा ब्रोङ्क्समा थियो. इच वे 2.5 hours. पहिला सबवे चढ्नु पर्थ्यो, त्यसपछि लङ आइल्यान्ड रेल रोड चढ्नु पर्थ्यो, त्यसपछि 10-15 मिनट्स हिँड्नु पर्थ्यो होइन. सो त्यो मोमेन्टमा चाहिँ आई लर्न अ लट. कल्चरल कुराहरूदेखि लिएर स्पिडअप गर्ने हतार अहिलेसम्म मलाई जहिले पनि हतारै हुन्छ होइन. सो त्यो एक्सपिरियन्सहरू चाहिँ न्युयोर्कले धेरै कुराहरू सिकायो. Wow, 2.5 hours commute, that's a long one, eh? Each way. Yeah.
Wow. At least मान्छेहरुको interaction, different, like you said, it's a very diverse, so you get to adapt and learn a lot of things there. Yes. So त्यसको पनि के भने whenever we came, अब मेरो हस्बेन्डको रेजिडेन्सी गर्न आएको थियो हैन, अनि ब्रोङ्क्सको हस्पिटलमा उले पाएको थियो र रिजन वी स्टेड इन ब्रोङ्क्स वाज बिकज उसको चाहिँ राति काम हुन्थ्यो हैन, नाइट फ्लोट हुन्थ्यो. सो वी वान्टेड टु बी क्लोजर टु उसको प्लेसमा बिकज ही ह्याड टु कम एन्ड गो एट नाइट, अनि मेरो त दिउँसो कलेज थियो नि त. द्याट्स वाइ वी डिसाइडेड त्यो मोमेन्ट पनि. बट यु नो इट ह्याड, एज आई सेड, लाइक त्यो मोमेन्टले धेरै कुराहरू सिकायो पनि. आई नो लाइक एकचोटि चाहिँ त्यो लङ आइल्यान्ड रेल रोडमा 1 आवरको त्यो लामो ट्रेनको राउट थियो. एउटा कन्डक्टरले एभ्री डे ही युज टु कम एन्ड ही युज टु आस्क मी, तपाईँ चाहिँ जहिले पनि लाइक युआर अलवेज हियर, यु अलवेज रिडिङ, के अनि त्यस के पढिरहेको भनेर सोध्थ्यो. एन्ड वेन एभर आई टोल्ड हिम यु नो म चाहिँ ल पढ्दैछु, नेपालबाट आएको. सो आफ्टर द्याट ही स्टप. मलाई चाहिँ त्यो टिकटै लिँदैन थियो कि उसले. इफ ही स मी ही वुड जस्ट गो बाई. मलाई चाहिँ त्यो जहिले पनि एउटै टाइमको हुने बाबेर. सो यु नो दोज वर द मेमोरिज द्याट आई अलवेज चेरिस. So you say husband was medical? Yes, medical field. So a lawyer and a doctor? Hazır. Oh, wow, that's a big difference, you know? Different practice, you know? Have you practiced advocate in both Nepal and US? If yes, what are the difference or similarities? सो नेपालमा मैले पढ्दाखेरि नेपालको सिस्टम चाहिँ कस्तो थियो भने इन्टरमिडिएट इन ल लिने बित्तिकै देयर वाज वान लाइसेन्स जसलाई चाहिँ अभिवक्ता भनौँ भन्थ्यो होइन. त्यसले चाहिँ कस्तो वी कुड प्र्याक्टिस इन लोवर कोर्ट्सहरू. अनि मैले चाहिँ मेरो नेपालको एक्सपिरियन्स चाहिँ वेन एभर आई डिसाइडेड टु स्टडी ल, एकजना सपना मल्ल दिदी भन्ने हुनुहुन्छ नेपालमा, सी इज अ सिनियर एडभोकेट. अनि उहाँसँग चाहिँ मैले कतिवटा कामहरू सिक्ने मौका पाएँ. आई स्टार्टेड भलिन्टियरिङ एट हर अफिस. अनि यु नो मोर टुवर्ड्स नेपालमा चाहिँ त्यो बेलामा धेरै मुभमेन्टहरू आइरहेको थियो 1994-95 चाहिँ, किनभने लट्स अफ एनजिओजहरूको मुभमेन्टहरू भएको थियो. वुमेन्स राइटको इस्युजहरू थियो. अनि डिस्क्रिमिनेटरी लजहरू जुन छ नि, जस्तो मुलुकी ऐनमा भएको डिफ्रेन्सेसहरू थियो, त्यसको लागि फाइट गर्ने अर्गनाइजेसनहरू. सो मोर लाइक हामी चाहिँ फिल्डमै पनि एकदम यङ एजमा, लाइक अहिले सोच्दाखेरि 16-17 इयर्सको उमेरमा फिल्डमा गएर एउटा केस स्टडिज गरेर ल्याएर त्यो रिसर्च बेस्ड गरेर र अर्गनाइजेसनको थ्रुबाट चाहिँ यु नो के कुराहरूमा डिस्क्रिमिनेसन छ भनेर रिसर्च गर्नमा लागेका थियौँ होइन. त्यो बेलाको त्यो एजको लागि आई ह्याड लाइक जहिले पनि एकदमै धेरै ड्राइभ थियो होइन. सो इट रियली हेल्प मी. अनि अमेरिकामा आएर सो प्रोज एन्ड कन्स त दुइटा छँदैछ, तर अमेरिकामा आएर पढ्दाखेरि मैले एउटा कुरा जसले चाहिँ विच चेन्ज मी, अथवा भनौँ मलाई जहिले पनि याद हुने चाहिँ के भने वेन एभर आई वाज इन अ ल स्कुल इन न्युयोर्क, एउटा लेसनमा चाहिँ के पढायो भने जस्तो म्यारिजमा हस्बेन्ड र वाइफको बिचमा, जस्तो तपाईँले भन्नुभयो मेरो हस्बेन्ड मेडिकल डक्टर भयो, म लयर भएँ, हामी दुईजनाले सँगसँगै डिग्री लिएका हौँ. सो I have a right to his degree and he has a right to my degree. That was one differences that I felt. किनभने कहिलेकाहीँ म होम मेकरै भएको अवस्थामा पनि भने मतलब हस्बेन्डले चाहिँ त्यो वाइफको एजुकेसनमा अथवा वाइफलाई हस्बेन्डको एजुकेसनमा चाहिँ राइट हुन्छ, किनभने इट वाज बिकज अफ इच अदर्स कन्ट्रिब्युसन यु वर एबल टु गेट द्याट भन्ने भयो. नेपालमा चाहिँ जुन मैले डिस्क्रिमिनेटरी लजहरूको बारेमा पढेको थिएँ, त्यो बेलामा बिहा गरेको 15 वर्षपछि अथवा एज 35 इयर भएपछि मात्र प्रपर्टीमा क्लेम गर्न पाइने हुन्थ्यो. एन्ड यु नो समटाइम्स वाट ह्यापन्स इज वुमेन एन्ड अप जस्ट टेकिङ केयर अफ फ्यामिली एन्ड किड्स हुन्छ, अनि हस्बेन्ड चाहिँ एकदमै एजुकेसन भएर लाइक यु नो धेरै कुराहरू अचिभ गरिसकेका हुन्छ. सो इफ द म्यारिज डजन्ट वर्क उसले चाहिँ त्यो राइट्सहरू नै पाउँदैन होइन. त्यो हिसाबले गर्दाखेरि चाहिँ आई वाज रियली इम्प्रेस्ड एन्ड आई फेल्ट लाइक यु नो वाट, यस इभन इफ कतिजनाले लाइक यु नो इभन इफ यु हाम्रो नेपालमा चाहिँ हाउसवाइफ भनेर भन्नुभन्दा पनि इट्स मोर लाइक होम मेकर, एन्ड बिकज अफ द्याट कन्ट्रिब्युसन significant other was able to achieve भन्ने कुरा. So that was one thing I really found very beautiful. Yes, a homemaker is the biggest degree to hardest degree to earn and maintain it. Yeah, you know, yeah, and to be able to त्यसलाई acknowledge गर्नु र त्यसलाई नै पनि even financial उसमा पनि like you know right दिनु भनेको त that's a beautiful thing. Yeah. And Bandita, you said you started working at a young age because of your curiosity about legality. What was it like at that age, going around, facing the world? So मलाई कस्तो लाग्छ भने अहिले I was actually a couple of days ago I was talking to my friends and मेरो हबीको कुरा गर्ने बेलामै मैले भनिरहेको थिएँ कि I don't see like कतिजनालाई हुन्छ नि there are things like they want to do, sportsमा इन्ट्रेस्ट होला, मेकअपमा इन्ट्रेस्ट होला, फ्यासनमा इन्ट्रेस्ट होला. मेरो इन्ट्रेस्ट has always been
to like maybe कहिलेकाहीँ टाइम पाएँ भने डकुमेन्ट्री कसको स्पिचहरू हेरौँ भने जस्तो हुन्छ एन्ड आई वान्ट टु टक लाइक कस्तो हुन्छ भने यही चिज गर्दा गर्दा अरू धेरै चिजहरूतिर चाहिँ ड्र नै भइरहन्छ भने जस्तो मलाई फिल हुन्छ होइन एन्ड आई फिल लाइक अब एकदमै धेरै मोटिभेसन थियो होइन गर्ने इन्ट्रेस्ट धेरै कुराहरू थियो लर्न गर्ने अनि आई फिल त्यो अपर्च्युनिटी पनि थियो किनभने लर्न गर्ने मौका पनि थियो भने 16-17 इयर्समा लर्न गर्ने र वर्ल्डलाई चेन्ज गर्छु भन्ने किसिमको गोल हुनु पनि आई थिङ्क द्याट वाज अ ब्लेसिङ एन्ड आई अलवेज फिल privileged to get that opportunity because नेपालमा चाहिँ कस्तो हुन्छ भने यहाँ आई नो किड्सहरूलाई इन्टर्नसिपको अपर्च्युनिटिजहरू हुन्छ यङ्गर एजदेखि कुन लाइनमा जाने भन्ने सिक्ने हुन्छ भने नेपालमा चाहिँ त्यो अपर्च्युनिटिज हुँदैन थियो यु नो माई पेरेन्ट्स ट्रस्टेड मी टु बी एबल टु गो एन्ड वर्क एट समबडिज प्लेस एट द भेरी यङ एज एन्ड अल द्याट गेभ मी एन अपर्च्युनिटी टु नो द वर्ल्ड बेटर जस्तो लाग्छ मलाई So it's good you got to experience it at an early age. I have this question. Have you had to fight for your clients at court or through any systems or documents? So मैले प्र्याक्टिस गर्ने भने चाहिँ आई एम एन इमिग्रेसन अटर्नी मैले चाहिँ कस्तो जस्तो नेपालमा ह्युमन राइट्स र वुमेन राइट्सको गरे जस्तै यहाँ बिकज आई माइसेल्फ एज एन इमिग्रेन्ट आई रिप्रेजेन्ट हाम्रो कम्युनिटीलाई नै रिप्रेजेन्ट गर्छु होइन त्यो गर्ने क्रममा देयर आर सेभरल अर्गनाइजेसन द्याट आई वर्क विथ एउटा चाहिँ युएससिआइएस जसमा चाहिँ डकुमेन्ट्सहरू पठाएर हुन्छ भने सम अफ माई क्लाइन्ट्स आर अलरेडी इन रिमुभल सो दे आर टु बी रिमुभड फ्रम युएसए भने डिपोर्टेसनहरू भएको हुन्छ उहाँहरूको लागि चाहिँ मैले कोर्टसँग गर्छु भन्दा यस आई डु रिप्रेजेन्ट इन court and USCIS and त्यसपछि state departmentsहरुसँग पनि so different kinds of clientsहरुको लागि different kinds of organizations. Okay. How did this profession became your desire? कस्तो लाग्छ भन्दाखेरि you know कहिलेकाहीँ you know what you want to be कहिलेकाहीँ चाहिँ मान्छेले एउटा चीज गरेर अर्को चीजमा ट्राई गर्न पर्ने भन्ने कुरा हुन्छ किन इमिग्रेसन ल why immigration law when you can choose other areas too भन्दाखेरि because I feel मेरो जुन जर्नी छ नि किनभने as most of us immigrant we understand H1 मा आछ F1 मा आछ student visa मा आछ so we understand this journey more than anybody else हैन अनि आफूले relatable हुन्छ so whenever I work with different kinds of immigrants so मेरो 80% नेपाली community हुनुहुन्छ भने I do have people from other areas as well so उहाँहरुकै लागि पनि as an immigrant attorney, the immigration attorney, an immigrant herself, with the language skills that I have, I feel that this is the right thing where I belong. And I'm not looking into every area of law ma janalai malai interest pani chaina ra yahi immigration law bhitra pani there are so many things यसैमा पनि सानो area लाई लिएर focus गर्न चाहिँ interest छ. And it must be interesting to hear different stories and different cases, हैन त्यो उनीहरुको कति अनि what aspect of your daily job being a lawyer interests you the most? Some to be very honest हरेक काम गरेको काम 100% successful हुँदैन because it's like as a lawyer if I say that मैले गरेको कुरा चाहिँ सबै 100% नै हुन्छ भने ethically that's not wrong because it's not only in my control कहिलेकाहीँ क्लाइन्टको केसको कस्तो हुन्छ कहिलेकाहीँ कुन एडमिनिस्ट्रेसनसँग लडिरहेछ कहिलेकाहीँ जजै 2+2 for इमिग्रेसनमा कहिले पनि हुँदैन तर one thing that I assure is I give my 100% to the case that I'm representing. At least मलाई चाहिँ त्यो केसै अप्रुभ नहुँदाखेरि पनि what could I have done differently भन्दाखेरि I believe that I did my whole part भन्ने चाहिँ मलाई realization होस् भन्ने लाग्छ मलाई हैन. And I think the beautiful thing is like especially whenever I work with victim of abuse the domestic violence को victimहरु immigrant community मा especially अहिले चाहिँ कस्तो छ भने labor victimहरु पनि जसलाई चाहिँ employment मा पनि एकदम exploitation गरेर राखिएको हुन्छ whenever I work for them and उनीहरुको U visa VAVA T visa approve हुन्छ and then I really feel कि like यस्तो धेरै joy हुन्छ I mean I have few stories that I mean if under time permit I can share but those are the things that I really feel satisfied. And talking about administration, with the new administration, many immigrants are hopeful. What can we expect, including the TPS? So, Naya administration, yes, there are lots of new things because Pailako last 4 years has been very difficult because thousands भन्दा बढी प्रोक्लेमेसनहरु अर्डर्सहरु थियो रुल्सहरु थियो जसलाई चाहिँ वाज टार्गेटेड टुवर्ड्स इमिग्रेन्टलाई कसरी गाह्रो बनाउने भनेर हैन सो विथ न्यू एडमिनिस्ट्रेसन यस दे हैव अलरेडी सोन कि कम्प्रिहेन्सिभ इमिग्रेसन रिफर्म आउने जसले गर्दाखेरि चाहिँ देयर इट्स नट पास्ड येट इट्स प्रपोज्ड path to citizenship people who've been here long undocumented people who've been here for a long period of time of course there are exceptions to it as well and even TPS holders like DACA like pani there are
वेज जसलाई चाहिँ ग्रिन कार्ड इमिडिएटली गरेर प्याथ टु सिटिजनसिपको बाटो कसरी लाने भन्ने कुराहरू रुल्सहरू भइरहेछ सो वी आर एक्साइटेड अबाउट द्याट Wow, because we are many of us waiting and anticipating for good things to happen. For like people who have been here in many years, TPS holders, how they convert to permanent resident, they are looking forward to this change in the new administration. Sure, definitely. Talking about your story, you said you may have worked on different cases. Can you please share any success story? So, you know, हरेक केस कस्तो हुन्छ भने for us it's generally अब numbers भए पनि each individual को लागि that's a life changing experience, right? So I know I'm not trying to say one story is important than the other because हरेक मान्छेको आफ्नो हुन्छ तर one case that always turns me was there's this woman with whom I've worked. See, even when I was in Pennsylvania before I moved here to Virginia and opened my own practice, one case that I worked was she was a victim of domestic violence, and you know she had a very small. Her son is around 13 years old. He was maybe around 5-6 years old at that time, and I was working with her U visa ko case ma मैले काम गरिरहेको थिएँ, which is for victim of abuse, and then one Friday around 5:30 I got a call from her. She said, you know what, Bandita ma'am, I'm planning on committing suicide because I want to die and I want to kill my son too, because she was going through. And that time I stayed on the phone with her. I spoke to her for about like in a half an hour, 45 minutes. And then I have a duty to report at certain agencies too. And you know, I talked to her and then usko U visa bhayo, U visa bhaisakepपछि she had a green card and everything. And she still calls me like this year pani ule January ma bhanyo Bandita ma'am, the first thing I remember January 1st ko midnight ma चाहिँ you are the one bhanera she just sends me things like you know every now and then ule bhन्छ ke you know you could be अहिले नै पनि because usko green card ko लागि citizenship ko लागि je kuraharu garnu parcha she has like other options over there but she always connects and you know stories like that like simple stories haru but I feel like त्यो दिन you know I was there to take her call and maybe like you know I don't know she might not have committed a suicide but I feel so happy and even that child you know he is 13 years old at the moment I always feel so much connected so things like that makes me you know be able to do मैले जे काम गरिरहेको छु I really feel blessed and thankful for that because to touching you you literally saved 2 lives this say I don't know if I did she might not have done that but even to think like you know there's somebody to talk to that day and not only the usko चाहिँ she was able to get her like you know success भयो नि त because उस green card पायो अहिले citizenship को लागि apply गरेछ like you know त्यो steps हरुले चाहिँ it gives me immense happiness के Wow, that's amazing. It's really nice. Tell us about Dahal and Associates. So Dahal and Associates चाहिँ मैले अमेरिकामा practice गरेको around 12 years हुन्छ यसपाला अनि before like you know because for me as I was मेरो जगल चाहिँ कस्तो थियो भने whenever I took the bar exam my oldest son was around 13 months है अनि सानो बच्चालाई राखेर पढ्दै like you know that's how my journey started whenever I went to take the oath मेरो सानो छोरा was like you know I was pregnant I was very pregnant actually he was born in July 22nd मैले oath लिएको भनेको June 26 मा oath लिएको right so मेरो चाहिँ कस्तो भयो भने whenever I was licensed I worked slowly with other attorneys as a consultant काम गरे because I was raising my kids as well दुईटा simultaneously नै गरिरहेको थिएँ and I used to take other attorneys को case लिन्थेँ I would travel to places whenever my husband could be there with my kids I'd travel to other courts and you know represent for them and त्यो गर्दा गर्ने क्रममा मेरो धेरै केसेसहरु चाहिँ Baltimore immigration court मा भयो that's why we moved from Pennsylvania to here अनि भर्जिनियामा आइसकेको around 5 years जति भयो we started then at that time मैले चाहिँ आफ्नो अफिस रेजिस्टर गरेँ पहिला I used to work for other attorneys अनि that's how it started right now I do have like you know around 5 or 6 staff हुनुहुन्छ and some of them are here some of them are like you know I have a few staff working from California कोही हुनुहुन्छ अनि अहिले I'm still working like नेपालमा पनि एउटा टिम सुरु गर्ने कि भनेर धेरै ह्युज छैन it's I'm the attorney तर मसँग some of them staff have remained with me for at least last 3.5 years देखि हुनुहुन्छ so you know that's a nice and what do you find most challenging about your practice I believe administration को outlook किनभने त्यसमै बेस हुन्छ धेरै कुराहरू अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने whenever
आफ्नो कम्युनिटीमा काम गर्दाखेरि देयर इज अलवेज पोजिटिभ थिङ तर एट द सेम टाइम आई जस्ट ह्याभ टु एक्सप्रेस देयर इज नेगेटिभ थिङ्स एज वेल बिकज कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ देयर इज दिस थिन लाइन प्रोफेसनल एथिकल लाइनको ड्र हुँदैन के सो कहिलेकाहीँ मैले चाहिँ मेरो मेसेन्जरमा मेरो फेसबुकमा यति धेरै क्वेसनहरू सोध्नु भएको हुन्छ एन्ड समटाइम्स आई फिल लाइक यु नो एथिकली आई क्यानट गिभ फेसबुकको मेसेन्जरमा त आन्सर दिन सक्दिनँ कम्युनिटीलाई त्यो बुझाउनको लागि चाहिँ गाह्रो हुन्छ सो कहिलेकाहीँ कस्तो भने मेबी सी इज एरोगेन्ट भने जस्तो हुन्छ होला कहिलेकाहीँ मान्छेले दिस इज अ क्विक क्वेसन भने हुन्छ तर आन्सर कहिले पनि क्विक हुँदैन सो यु नो जस्ट डिलिङ विथ द एडमिनिस्ट्रेसन र डिफ्रेन्ट काइन्ड्स अफ रुल्सहरू र एट द सेम टाइम कम्युनिटी मेम्बर्सहरूलाई पनि एथिकली चाहिँ देयर आर सर्टेन थिङ्स लाइक यु नो डक्टरको अफिसमा जसरी जाँदाखेरि मेडिकल त यु वन्ट आई डोन्ट थिङ्क युड बी आस्किङ क्विक क्वेसन भनेर गरेर आउँदैन अनि त्यो लेभल अफ डिसेन्सी मेन्टेन गर्नको लागि चाहिँ त्यो लाइन ड्र गर्नलाई कहिलेकाहीँ अलिकति स्ट्रगल हुन्छ I hear you. We'd say we don't respect that fine line, you know. Yeah. So sometimes it becomes challenging for you. Yeah, I mean, I feel privileged at the same time because community को त्यही भएको भएर नै अब केसेसहरू पनि you know अहिले मैले धेरै एडभर्टिजमेन्ट मैले कहीँ पनि गरेको छैन बेसिकली इट्स वर्ड अफ माउथ होइन आई एप्रिसिएट द्याट बट ह्याभिङ सेड द्याट कहिलेकाहीँ कस्तो हुन्छ भने स्याटरडे बिहान 7 AM मा आई वन्ट बी एबल टु लाइक यु नो एन्ड स्पेसली मैले विकेन्डहरूलाई चाहिँ आई जस्ट ट्राई टु किप because you know as I prioritize my time with my kids as well weekends are like I just try to keep it like you know separate okay so त्यो thin line draw गर्नको लागि चाहिँ it's you know अलि challenging sir I have this question I don't know if it's good to ask but have you ever had any clients who experience about detention center Yes, so म डिटेन्सन सेन्टरमा आई हेभ बेन टु डिटेन्सन सेन्टर मेरो क्लाइन्ट्सहरूलाई जुन रिमुभलमा भएको क्लाइन्ट्सहरूलाई चाहिँ अब बोर्डर क्रस गरेर आउँदाखेरि नै कतिजनालाई कुनै इस्युबाट चाहिँ डिटेन्सनमा राखिएको हुन्छ सो आई हेभ भिजिटेड माई क्लाइन्ट्स इन डिटेन्सन सेन्टर How does it feel going there? I mean, of course, you know, every time I go, I come back. Maybe I think a lot every time I drive too, because मेरो चाहिँ कस्तो हुन्छ नि रिमाइन्डमा जहिले पनि म सोचिरहेको हुन्छु लङ ड्राइभमा आई लिसन टु नाइस सङ्ग्स एन्ड आई सोध्छु आई फिल लाइक त्यो लाइफमा कहिलेकाहीँ कस्तो नि कहिलेकाहीँ हामी आफ्नो लाइफमै हामी कम्प्लेन गर्छौँ नि यु नो दस रेस्ट्रिक्सन्स अहिले कोभिडको टाइममा आई क्यान गो देयर आई क्यान गो देयर कति चिजहरू छ त्यो डिटेन्सन सेन्टरमा बस्दाखेरि अनि त्यो आई फिल लाइक यु नो एभ्री टाइम आउने बित्तिकै फ्रिडम कति इम्पोर्टेन्ट हो भन्ने कुरा हुन्छ र स्पेसली मलाई एकदम धेरै कहिले गाह्रो भएको थियो भने नेपालमा जुन भुइँचालो भएको बेलामा जुन थियो नि 2015 को बेलामा चाहिँ सम अफ माई क्लाइन्ट्स वुड कल मी फ्रम द डिटेन्सन सेन्टर एन्ड दिदी मेरो फ्यामिलीलाई कन्ट्याक्ट गरिदिनुहोस् न दिदी लाइक यु नो बिकज दे डिन्ट ह्याड अ वे टु कम्युनिकेट विथ देयर फ्यामिली सो आई फिल लाइक एभ्री टाइम लाइफको यु नो फ्रिडम भने इम्पोर्टेन्ट चिज हो यसलाई इन्जोय गर्नुपर्ने हुन्छ र लेस कम्प्लेनिङ इन लाइफ That's so true. That's so true. If you had to focus on solving one big problem in the world, what would it be and why? I don't know. Like that's you know that's huge. That thing is huge. That question is huge. I don't like you know कहिलेकाहीँ much younger हुँदा like you know when I had more motivations and stuff like that, I thought I was capable of doing so much more. Early I think it's just peace and happiness. And if you can do that among people where you live, because if you don't have like आफ्नो फ्यामिलीलाई नै ह्याप्पिनेस र दिन सकेको छैन भने you won't be able to change the world. र अर्को कुरा एउटा के भने it's not my job to change the world too. My job to be peaceful and surround at least मेरो फ्यामिली मेरो स्टाफ मेरो कम्युनिटी वरिपरि मैले ह्याप्पिनेस दिन सकेँ भने I don't think other than that I just can't do anything more than that जस्तो लाग्छ. That's true. Yeah. What are the leaders you most look up to and why? Or any specific leader? I mean, there are many leaders that I look up to, but at the same time, अहिलेको टाइममा चाहिँ कस्तो छ भने फ्याक्ट र फिक्सन नै धेरै कुराहरू डिफ्रेन्स छ होइन हामीले महात्मा गान्धीकै स्टोरी पढ्दाखेरि पनि महात्मा गान्धीको एउटा मुभी मैले हेरेको थिएँ जसमा चाहिँ महात्मा गान्धीको सनको जुन छ नि he was there making the world, but at the same time his son was the one who was not giving as much as attention जस्तो हुन्छ. So I am a firm believer any leaderले चाहिँ आफ्नो रोलमा जस्तो भनौँ घरमै बिल्ड गर्न सक्ने जुन हुन्छ आफ्नो फ्यामिलीलाई नै कन्टेन्ट र ह्याप्पिनेस दिन सक्ने हुन्छ एन्ड यु नो रोल लाइक द्याट मेरोमा भन्दाखेरि मेरो मामु मेरो मम यु नो सी वाज इफ यु लुक एट सी गट म्यारिड एट द एज अफ 16 सी ह्याड सो मच क्यापेसिटिज अहिले पनि सी इज सो मच इन्फर्म मच मोर इन्फर्म द्यान माई ड्याड इज सी नोज अबाउट पोलिटिक्स सी रिड्स एभ्री डे अबाउट इट
had she gotten an opportunity to study, where she would be. But at the same time, even in the limited resources that she had, मेरो daddy र mummy दुईजनाले चाहिँ they sent us to the best school possible. So you know, simple things that she did. So मेरो लागि चाहिँ त्यो role modelsहरू नै important हो जस्तो लाग्छ. Best role model, absolutely. Bandita, you're on the face of many immigrant channels. How has the experience been? I feel honored, actually, at this, you know, I feel like, you know, the opportunity to share जस्तो कति बेलामा चाहिँ as I said मैले अब हरेक मान्छेको किनभने कति मान्छेले साच्चीकै डेस्परेट भएर मलाई मेसेन्जरमा मेसेज पठाएको पनि हुन्छ होला. I'm not able to answer that ethically र time wisely पनि, but at least through those avenues I can give them the general information, हैन. So even मलाई चाहिँ the community ले जुन माया गर्नु भएको छ, they have reached out to me and then I'm able to share that. I really feel honored and privileged. That's true. When it comes to any attorney work, they all say Bandita, Bandita, Bandita. So you're everywhere. I hear you a lot here. I think like, there are other attorneys too. Like you know, I just feel that, you know, malai, as I said, I still say harek gareko case 100% successful हुँदैन. तर I feel like, you know, because, you know, एउटा डिफरेन्सेस चाहिँ मैले के पाएको छु भनेदेखि जस्तो मैले लाइसेन्सै लिइसकेपछि पनि आई डिन्ट जम्प एकदमै फुल फ्लेज मैले जम्प किन गरिनँ भने आई वाज ब्यालेन्सिङ. यस फाइनेन्सियली मनी इज इम्पोर्टेन्ट बट एट द सेम टाइम अहिले नै पनि यु नो आई एम नट लाइक आई वान्ट टु ब्यालेन्स माई लाइफ किनभने त्यो ड्राइभले गर्दाखेरि समटाइम्स आई माइट नट बी एबल टु टेक सर्टेन केसेस वेयर आई फिल लाइक यु नो दुईजनाको हाम्रो क्लाइन्ट र मेरो कनेक्सन भएन भने म क्लियरली भनेको हुन्छु यु नो त्यो ट्रस्ट त हुनु पऱ्यो नि. आई माइट नट बी एबल टु टेक द्याट केस भनेर होइन. सो I feel like I'm really blessed even to be in a position to be able to choose what I want to do. That's so true. Bandita, as a woman professional, do you have any suggestion or advice for young professionals who would like to enter similar fields about balancing between family and professional life? Well, you know, I'll share one experience. मैले चाहिँ कस्तो हुन्छ भने एकचोटि योर्क डिटेन्सन सेन्टरमा एउटा हियरिङ भइरहेको थियो अनि हियरिङको बेलामा चाहिँ जजले हाम्रो चाहिँ कस्तो हुन्छ नि पहिला मास्टर हियरिङ हुन्छ त्यसपछि इन्डिभिजुअल लामो डेट हुन्छ. सो ही वाज गिभिङ आउट द डेट फर द इन्डिभिजुअल बट देन ही सेड यु नो वाट त्यो दिनमा चाहिँ मेरो सनको चाहिँ एउटा के सर्टेन गेम छ भनेर ही सेड एन्ड ही गेभ अनदर डेट. आई वाज सो लाइक किन कस्तो अचम्म लाग्यो मलाई चाहिँ के भन्दाखेरि अब जज केटा मान्छे उसले चाहिँ छोराको गेमको स्पोर्ट्सको लागि भनेर भनिरहेछ. द्याट वुड बी लाइक किन हामीले पहिला सोच्दाखेरि त एकदमै ट्याबु जस्तो हुन्थ्यो नि त. यु नो युर मोर लाइक इफ यु आर प्रोफेसनल लाइक यु जस्ट लिभ एभ्रिथिङ बिहाइन्ड एन्ड जस्ट वर्क भन्ने हुन्थ्यो. सो एउटा कुरा चाहिँ ह्युमन बिइङलाई कम्प्लिट हुनको लागि दुइटै एस्पेक्ट्सहरू इम्पोर्टेन्ट हुन्छ र ब्यालेन्सिङ एकदमै जरुरी हुन्छ किनभने मेरो if I choose to have kids, it was my choice, not theirs. If I choose to have kids, I have responsibility towards them. अरूहरूलाई मैले छोडेर हिँड्न सक्ने like I shouldn't be doing that, हैन. But at the same time, I choose to open an office. Like it's my work too. So दुईटैलाई you know time balance चाहिँ गर्न जरुरी छ जस्तो लाग्छ. How do you do that? कसलाई कति टाइम दिन्छौ किन कहिलेकाहीँ चाहिँ कस्तो भने कुनै केसेसहरूलाई कुनै कामलाई आई थिङ्क इट्स इनफ मैले योभन्दा बढी गर्न सक्दिनँ. वाट्स माई लिमिटेसन पनि बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई. आई एब्सोल्युटली बिलिभ वर्क लाइफ ब्यालेन्स इज भेरी इम्पोर्टेन्ट. यु नो टु work is not everything and family is everything. At the end of the day, it's the family that stays with you and not the work, you know. Definitely. And at the same time, justice गर्न पर्ने कामको लागि पनि हुन्छ हैन. हिँड्दा यस्तो गाह्रो हुन्छ कि कहिलेकाहीँ हुन्छ नि यस्तो धेरै मिडियाले पनि पर्फेक्ट रोल मोडल लाइक हुन्छ नि एक्सपेक्टेसन्स चाहिँ एउटा आई रेड इट समवेयर. They expect you to work like you don't have kids. They expect you to raise a kid like you don't work anywhere, and that's not possible. So you know it's okay to have faults sometimes. It's okay to move back and forth sometimes. But you have to find a balance. That's true. We're almost coming to the end of our program, and where can our viewers find information about you and your work? Well, they can search my name, Dahal and Associates भनेर अथवा Bandita Sharma Dahal भनेर, and then we can even leave it behind your interview को तल पनि हामी छोड्न सक्छौं. Okay, yeah, we will definitely do that. And finally, what message would you like to leave for our viewers? Any suggestion, important information also you want to share at this point? So viewers I believe एउटा चाहिँ keep yourself informed. कहिलेकाहीँ कस्तो हुन्छ भने
इमिग्रेसनमा मात्रै होइन कुनै पनि लिगल इस्युज छ भने लाइक जस्तो अब मेडिकल इस्युजमा पनि डोन्ट गुगल लिगल इस्युजमा पनि जस्ट मेक स्योर यु गो टु समबडी द्याट यु ट्रस्ट र कन्सल्टेसन चाहिँ यु जस्ट टेक इट बिकज सानो कुराले नै पनि केसलाई इम्प्याक्ट हुन सक्ने हुन्छ अनि सबैजनालाई इन जेनरल त ट्राई टु स्टे काम ह्याप्पी चाहिँ हुन कोसिस गर्नु किनभने अहिलेको टाइममा इफ वान थिङ द्याट वी हेभ अल लर्न इज नथिङ इज इन आवर कन्ट्रोल सो आफूलाई आफ्नो सेल्फ केयर र ह्याप्पिनेस चाहिँ इम्पोर्टेन्ट छ. Thank you. Such a beautiful message. Thank you, Bandita, so much for sharing your time with Light and Shadow and elaborating on the legality and immigration regulations. Thank you so much for the opportunity. To all our viewers, we hope you've enjoyed today's program with Bandita Sharma Dahal, attorney at law of Dahal and Associates, who has shared significant advice and avails her immigration service. Until next time, this is Babita signing off. The entire Light and Shadow team and I, brought to you by the Third Eye Group Entertainment and sponsored by Zen Travels, Washington, D.C. Look forward to seeing you in our next episode. Please like, share, subscribe. Be positive. Stay blessed. Namaste.